पर आसो दादा अले बस अब त दाल र तपि मात्र हो नि त्यो पाकेपछि फोन गर्नु न म आउँछु नि भात खाएर गइहाल्ने म एकछिन त बोल्नु पर्यो नि काका सँग चाहिँ बोलिएन सो गाइस म चाहिँ अहिले चाहिँ काकाहरूकोमा जानु पर्यो किनभने म पनि अब खाना साना खाएर चाहिँ घरतिर लाग्नु छ नि त कसको फोन आउँदैछ कि को छ रुममा फोन आउँदैछ कि मान्छे छ को नि रुममा त फोन आएको होला नि त अघिदेखि बजिरहेछ हौ अनि म पनि अब खाना साना खाएर चाहिँ जाने हो नि त के अरे बिहानै घुर्छु भनेको थिएँ बिहानै पनि खोइ भएन कि यताउता गर्दा गर्दा फेरि बिहानै जाडो पनि एकदम आज होइन मौसम पनि यस्तो धुम्मा छ यस्तो धुम्मा छ पानी पर्छ जस्तो भएर छ भने पानी फेरि छाता पनि यार भनेको बेला सबै थोक जुर्छ कि पुरा हिजो अब हिँड्ने बेला भयो होइन हिजो बिहान उहाँदेखि रुमदेखि अनि हिँड्ने बेलामा छाता छैन हो छाता त अरू बेला तिन चारवटा थियो कहाँ कहाँ पुग्यो पुग्यो एउटा एउटा सबैले आफन्तले बोक्छ बोक्दा बोक्दा हरायो मेरो चाहिँ मेन चाहिँ मैले अस्ति उहाँ गाउँमै छोडिरहेको थिएँ नि त उहाँ बिर्सिरहेको हतारमा हिँड्ने भएर अनि उहाँ गाउँमै छ अनि त्यहाँ छिमेकीको साथीको छाता बोकेर चाहिँ आएको छु म चाहिँ अनि अब म पनि खानापिना खाएर चाहिँ घुर्ने हो भनेर अब हिजो पनि काकासँग मजाले बात पनि भएन होइन मेरो फोन पनि फेरि एकदम स्विच अफ हिजो ब्याट्री पनि थिएन त्यसैले भिडियो सिडियो पनि केही मजाले पनि बनाउनु पाएन अनि काकासँग पनि मजाले बात भएन के त्यसै कारणले अहिले चाहिँ अब काकासँग पनि मजाले बात गर्ने हो अब बात त के गर्नु काकाले केही बोलेको अब हामीले सोधेको जवाबहरू उसलाई कति के भन्नु मन लाग्छ बोल्नु मन लाग्छ होला कि त्यो केही जवाबै दिनु सक्नुहुन्न अब हो होइन त्यही टाउकोले मात्रै हो कि अब हो काका यस्तो मनपर्छ भन्यो भने मनपर्छ भन्यो भने यसो यसो गर्नुहुन्छ मन पर्दैन भने यसो यसो त्यति नै हो अनि त्यही हात पनि दाहिने हात भन्दै चल्दैन त्यही देब्रे हात मात्रै चल्दो रहेछ काकाको अनि फेरि के अरे खानुओर्नु पनि अब खिलाइदिनु पऱ्यो देब्रे हातले खानुभयो भने खानुभयो खानु भएन भने अब खिलाइदिनु पर्ने त्यस्तो होइन मान्छेलाई नि हरेक हुँदो रहेछ क्या समस्याहरू गाइस म छक्कै पर्छु अब हाम्रो बाबा खसको अहिले अब हो एक वान इयर्स अहिले रनिङ चल्दैछ अनि वान इयर्सभित्रमा मेरो काकाको छोरी पनि खस्यो अस्ति है तपाईँहरूलाई त्यो ब्लगमा भनिन पनि होला देखाइन पनि होला म पनि अब डेली ब्लग गर्नु त्यति पाउँदिनँ अब म पनि उहाँ मेरो पनि केही काम छ होइन के कामहरू गर्छु त्यसैले ब्लगहरू गर्ने टाइम पनि हुँदैन अब दोकान सोकान गर्दाखेरि त है अब जति बेला दोकानमा अब मान्छेहरू आइरहेको छ त्यो ब्लगमा के देखाउनु होइन त्यस्तो हुन्छ अनि म ब्लगमा तपाईँहरूलाई देखाएन पनि तर पनि मेरो काकाको छोरी एकजना बाबा खसेको एक साल नभइकन बाबा खसेको सात महिना टक्कै टेकेको दिन चाहिँ काकाको छोरी खस्यो अब दुःखकै हामीहरूको फ्यामिलीमा सबै कुरा अब स्टेप बाई स्टेप प्रब्लम आइरहेको छ अब त्यति भयो अब बाबा खसिकन अब काकाको छोरी खस्यो तिमाथि अहिले कान्छा काका यस्तो बिमार भइरहेछ के दशा लागेको थाहा छैन कि के भएको भएको म आफै छक्कै लाग्छ अब के गर्नु होइन जति जेसुकै भए पनि अब मलाई यस्तो भयो त्यस्तो भयो भनेर होइन हिमात हारेर बसेर पनि के गर्नु जस्तो लाग्छ परिआई ल्याएको त भोक्नै पर्दो रहेछ होइन अब काकालाई पनि नगरेको होइन गरिरहेको छ म अस्ति अब डक्टरहरू हेर्थ्यो उता पनि देखाएँ बिपीहरू पनि चेक गर्दा बिपीहरू सबै ठिक छ भन्छ होइन मेन कुरो के भएको भएको अब डक्टरहरू पनि बिपीहरू ठिक छ भनेपछि अब यसो मान्छेले हेर्दाखेरि चाहिँ त्यो बिपीको केही प्रब्लम होला भन्छ सबै कतिले चाहिँ तर अब बिपी पनि ठिकै छ भनेपछि के होला क्या अचम्म लाग्छ अब हात नचले पनि बोली आयो भने त बोली नआए पनि हात चले भए हुन्थ्यो नि त अब बोली नआए पनि हात चले त यसो लेखेर पनि त अब काका यसो पनि अब अलिअलि त पढ्नु भएको छ अनि लेखेर केही कुरा भन्नु मन लागेको भन्नुहुन्थ्यो होला अब त्यो पनि छैन अनि अब हात नचले पनि बोली आयो त बोलीले भनिहाल्नु त अन्त एकदमै प्रब्लम के एकदमै प्रब्लम म त के भन्नु र होइन हिजो एकदम इमोसनल भइगएको थिएँ म त भिडियोमा पुरा रुदिनँ भन्छु रुनु मन लागिहाल्छ हो अनि मलाई चाहिँ कस्तो हुन्छ भने फेरि म मेरो मनभित्र जति पनि कति कुराहरू खेलिरहेको हुन्छ क्या तर म मान्छेलाई सेयर गर्नै सक्दिनँ त्यो अब खुल्ला खुल्ला सेयर गर्नै सक्दिनँ क्या एकदमै मन दुख्छ अनि जे होस् भनेर आफै एक्लै भोग्ने मेरो चाहिँ बानी छ अनि त्यस्तै भयो म के अरे अब रुदिनँ त्यस्तो उस्तो भनेर सोचिरहेको थिएँ एकदमै इमोसनल भइगाल्यो कि अनि रुँदै बस्यो नि के गर्नु अब त्यहाँ छ्यामाहरू पनि काकाहरू पनि छ अब सरम पनि लाग्छ रुनु पनि होइन तर पनि आँसु खप्नु सकिनँ रुइदियो मेरो बालो है के हो भनेर लाइट छैन हुन्छ त बस्छ हुन्छ काका गुड मर्निङ मर्निङ भनेको लाइट गएको अहिले अहिलेको होला म घरबाट आउँदैछु थियो त यहाँ गुड मर्निङ भने भाइ यहाँ गुड मर्निङ यहाँ आउनु भनेको
अर्को त ल्याउ त मिठाई ल्याइदिने न यहाँ छुटाउ न यस्तोलाई पनि शरम लाग्दो रहेछ भगवान मर्छ हिजो त आएर पनि सेल्फी दिँदै थियो त खोइ सजनीलाई बोलाऊ सजनीलाई सजनीलाई बोलाउँदै जाऊ हिजोको जस्तो भुवा गर्ने गरेर कुटाइ खान्छ है म जान्छु ल बाई बाई गर्देऊ बाई बाई गर्देऊ सजनी बाई बाई गर्देऊ सजनीले त गर्छ अँ यो भाइले त गर्दैन नि त गर्देऊ त लु काका मङ जान्छु फेरि आउँदै गर्छु नि ल जान्छु आउँदै गर्छु अब कहिले फोन गर्दै गर्छु नि साइलालाई किन लगेको सिम चाहिँ ल छेउमा जान्छु ल म आउँदै गर्छु नि फोन गर्दै गर्छु काका म जान्छु ल जान्छु नि आउँदै गर्छु ल आइसा कसलाई आइसा चाहियो कसलाई आइसा चाहियो सजनीलाई आइसा चाहिएको ल ल अर्को पालि लिएर आउँछु ल लु काका जान्छु म फोन गर्दै गर्छु नि ल आउँदै गर्छु गयो छ त सो गाइस अब चाहिँ म काकाहरूको देखेँ आएको अनि अब चाहिँ खानासाना खाएर चाहिँ जाने हो घामसाम पनि मजाले आयो अघि त आएको छैन होइन अनि जान्छु भने पनि मन दुख्यो क्या मलाई कस्तो मन दुख्यो मजाले पनि जान्छु न भने आइगएँ के गर्नु हो जिन्दगी भनेको यस्तै रहेछ होइन छुट्नु मन लाग्दैन के मन दुखिहाल्छ अन्त बिजोग देख्दाखेरि सँगै बस्नु जस्तो लाग्छ सँगै बस्नु पनि खै के भन्नु र सबैको भने जस्तो सोचे जस्तो सबै समस्याहरू मिल्दैन होइन त्यही हो सँगै राख्नु जस्तो लाग्छ के गर्नु र अब चाहिँ जाने हो म पनि देरी भइसक्यो अब आधा रास्तामा फेरि बुहारीले निस्केर जानु कसै गरी भनेर एकदमै हिजो पनि रिसाएर आएको थियो के गर्नु गर्नु भइरहेछ हो यहाँ अहिले फेरि मणिपुरमा होइन गण्डगोलले गर्दाखेरि गाडीहरू पनि मजाले पाइँदैन के पेसेन्जर गाडीहरू बस एउटा दुइटा मात्रै पाइन्छ अनि अब कट कट गर्दै त स्टेप गाडी चेन्ज गर्दै गर्दै जानु पर्दा त हुन्छ क्या तर गाडी चेन्ज गर्दै जानु एकदम दिगदारी हुन्छ नि त अनि डाइरेक्ट गाडी चाहिँ एउटा दुइटा जस्तो मात्रै छ अनि के गर्नु गर्नु अब ननिस्केर हुँदैन भनिरहेछ निस्केर जानुको के गर्नु त्यहाँ निस्केर बसेँ ल भैलावाला एउटा गाडी पक्रेको अनि फेरि त्यहाँ एकछिन गफ गर्दा फेरि अर्को गाडी पक्रदा भरे घरमा पुगिनँ भने त मलाई त नि मार्छ त होइन ए अब हेर्नु पर्यो के गर्नु छ अनि आज चाहिँ मेरो सबसे ठुलो काम चाहिँ के थियो नि गाइस मेरो काम यो हिजो हुने थियो तर आउँदा आउँदै र आधा रास्तामै गाडी बिग्रियो नि त त्यही भएर मेरो चाहिँ आज चाहिँ मेन काम चाहिँ फोनको कभर फेर्नु छ भयो भने डिस्प्ले पनि फेर्नु छ होइन नानीले पछार्दिएर पछार्दिएर फोनको कभर र डिस्प्लेको चाहिँ गति नै छैन पुरा पारिछ्याङ पारिछ्याङ छ क्या फोनको कभर त्यही भएर यो दुइटा काम पनि गर्नु छ भयो भने होइन अनि अब चाहिँ जाने हो जय हो कुसुम फोनको कभर सोधा त फोनको कभर मलाई मनपर्ने फोनको कभर चाहिँ ज्वाइँले लगाइराखेको रहेछ क्या फोनको कभर अनि कति पर्छ भनेर नि त सोध्नुलाई यतिकै मजाले आफूले जानिरहेछ भने चाहिँ अलिकति ठग्नु पाउँदैन नि त अब आफू केही एक्सपिरियन्स होइन जानेन भने त साह्रो ठग्छ क्या भएर दाम बुझेन भने त्यही भएर चलाक हुनु पऱ्यो चलाक भात खाम खोइ दादा
अनि मैले फोन गर्नु भनेको थिएँ, मलाई फोन गर्छ भनेर पो पर्खेको त। ए कान्छी, कान्छीको पनि नानीलाई दुध खिलाउनु बेला भएछ। कान्छी म सँगसँगै घुम्नु, पछि पछि आउँछ यार। मैले दादालाई भात सब्जी पाएको छ फोन गर्नु ल भनेको थिएँ, अघि भात त पाएको थियो, म जाँदाखेरि दाल र चटनी मात्रै पाएको थियो नि त गाइस। रेडी भएपछि फोन गर्नु ल भनेर म चाहिँ तल पर्खेर बसेँ, छैन त अनि फेरि अहिले त अब खानासाना खाने भनेको त है, मेरो फोन पनि चार्ज छैन गाइस। एकछिन चाहिँ म फोन चार्ज लगाउँछु, त्यहाँदेखि म खानासाना खान्छु अनि त्यहाँबाट चाहिँ रेडी भएर जाने हो। मेरो ड्रेसिङ आजको यही हो गाइस, मैले अर्को कपडा पनि ल्याइनँ, एक सुट मात्रै यही लिएको थिएँ, भित्र एउटा क्रप टप लिएको छु, तर क्रप टप लाउँदिनँ यस्तो जाडोमा, कसले क्रप टप लाउँछ भन। त्यही भएर यही लाउँछु, हिजो जे छ त्यही लाउने हो। जुत्ता पनि गति मात्रै छैन गाइस, म साँच्चै त सबसे पहिला जुत्ता पो अलिअलि घोट्नु छ हौ। इस मेरो जुत्ताको हालत यस्तो छ, देखाएको छुइनँ हौ, उसलाई देखायो भनेर कुदेको लडी मर्दै गयो, दाँत गिर्ला दाँत। उसलाई भिडियोमा देखायो भने पुरा भाग्दैछ। जुत्ता चाहिँ पहिला ब्रस गर्नु पऱ्यो, अनि फोन चाहिँ त्यही दिन जाल चार्ज गर्छु गाइस, खानासाना खान्छु त्यसपछि भेटौँ ल, बाई बाई जुत्ताले। साँच्चै त गाइस मेरो फोनको कभर चाहिँ यस्तो पो छ त हौ, यहाँ यस्तो छ, कसैले लाउँछ यस्तो फोनको कभर? म लाउँछु नि त तर यहाँ हेर्नु, बाबाहरूको फोटो यहाँ छ, यहाँ हेर्नुहोस् न है, आमा बाबा बाबा चाहिँ गाडी पनि आयो। यस्तो छ हौ गाइस बाटो पनि, यहाँबाट लड्यो भने चाहिँ नाकमुख सबै उभिन्छ ल ल, सिट त अनि उतार्नु परेको छ गएको है। बाई बाई भरे फोन गाडी नम्बर पनि हाल, गाडी नम्बर पनि हालिदिनु होला भरे, डिमान आउँछ फेरि, डिमान आउँछ है फेरि, ज्यादा कमाएछ भनेर डिमान आउँछ नि मलाई। थ्याङ्क यू तपाईँलाई, दादाले भाडा दिन्छु भनेर भन्यो, अब बोलाएर माइक आएको त सताउनु परेन ल। थ्याङ्क यू ल दादा, यहाँ फोनको कभरहरू कहाँ लाउँछ? जग्गा थाहा छैन यहाँ त ल ल, थ्याङ्क यू ल। अब गाइस म चाहिँ फोनको कभर पहिला लाउनु पऱ्यो यता हेरेर, त्यति मजाले थाहा छैन नि यहाँ, त्यही भएर क्या उसलाई लिएर आऊँ भन्दा मार्छ होला क्या, अब पुऱ्याइ माग्नु पनि, अनि फेरि यता फोनको कभरहरू पनि है मार्छ होला यहाँ। म चाहिँ न लाबरको चाहियो, लाबर एकदम लाबर हो त होइन, नेपाली हो कि नेपाली जस्तो पनि लाग्छ। अँ यसै लाबरको, यो सिर्फ लाबर होइन, सिस्टर फोन कभर छ? यो नोट टेन लाइट टेन हो कि नाइन हो? लाबरको है, मलाई त पुरा एकदम पछारिँदा पनि नफुटे। एक सौ पचास टोटल हो कि कति हो? कभरको डिस्काउन्ट नगरिदिनु भएको नेपालीकोमा आइपुगेछ क्या लास्टमा चाहिँ। सो गाइस फाइनली म चाहिँ घर आइपुगेर अहिले चाहिँ रुममा बसिरहेको छु होइन, नानी चाहिँ यहाँ हेर्नु न के खाँदैछ, के खाएको मेरो नानीले, मेरो नानीले सरकारदा खाएको नि,
이제 마미네 저러고요? 아마네 저러고요, 이제? 아니, 바바상 안 봤을까? 아니, 뭐, 아무래도 그, 가이스인데, 엘레다니, 리슈티로 알라니, 꺼프라, 서프라, 서빼이, 라헤고, 그린, 저래라, 버시라헤고, 그새게? 니? 오케이, 나? 아니, 뭐, 아무래도 꾸데라고, 니, 나니다? 야, 마, 걸, 야, 걸, 걸. 엘라, 저, 걸, 뭐, 나, 벨카 라디, 뭐, 걸, 새게, 아이, 걸. 걸, 코이, 걸, 이거. 너, 걸, 니? 아니, 이제, 파파, 성, 수디오? 파파리, 마이, 걸, 걸, 나니? 바빠를 많이 걸어, 이죠? 걸으나? 아유, 가는 거 대안 맞아, 난 이제. So, guys, 마일리 제이, 아부 파라, 고이라베니 비디오를 보나니 맞아를 하네게, 따라, 많이 해줬어, 먹었어, 나자테, 오늘, 사케에서 또, 뭐, 사베 비디오 다 봐야, 라떼, 하우니, 저. 아니, 기회 많이, first of all, 제, 오, 오, 난이, 우트, 우트. 우트, 우트. 메르 제 폰 프라 배터리 로 봐요 게 배터리 로 나래 가다 캐리 마일 제 비디오 를 사페 바나노 파이나 냐 브라빈 마일 차르 스컴 가르 고이 제 아부 자다 자다 바트 마 가리 비크로 케 가다 가다 에그담 레트 부겐 다 와네 리 아니 와 레트 부게 라 바니 아부 차르 서로 가네 테 타임 파니 바이나 페레 와 파니 라이트 자데 아우데 자데 아우데 케 가르마 라이트 고 테스 프로블럼 라이 사 테슬레 마일 비디오 로 자티 바나크 사 타 파일 셰어 가네 주 अनि भिडियोमा चाहिँ म अलिकति इमोसनल पनि भएको छु त्यो चाहिँ तपाईहरुले माइन्ड नगर्दिनु होला हैन अब मान्छेको मनमा हुन्छ एउटा दुःख हैन तर पनि म चाहिँ कति दुःखहरु लुकाउँछु तर काकाला देखेर एकदमै म धेरै कन्ट्रोल गर्न पनि सकिन के कस्तो शरम लाग्यो मलाई काका छैमरको अगाडि रुनु तर पनि रुनु मन लाग्यो के गर्नु अब जति नै आँसु लुकायो नि आएपछि देखिहाल्छ हैन तर पनि धेरै कन्ट्रोल गरेर अलिअलि मात्रै रोको चाहिँ एकदमै वाकी वा त छैन धेरै नै भित्रभित्र पुरा एकदमै मन चाहिँ पोलिरहेछ होइन त्यो मान्छेको लाइफमा एउटा केही न केही भइहाल्छ अब जति नै खुसी रहनु खोजे पनि हामीले जति नै सोचेको जस्तो चाहिँ हुँदैन क्या हुन चाहिँ अब जे छ तपाईँहरूले हेर्नु होला होइन अगाडि गएर सो अहिले चाहिँ फाइनली म घरमा आइपुगेको छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो सो बाई बाई